गुड मॉर्निंग स्टूडेंट्स। ये जो हामीले के पढ्यो भनेपछि कसरी हामीले त्यो फर्मुला बनाउने क्वाड्रेटिक इक्वेसनको र त्यही कन्सेप्टबाट आज हामी एक्सरसाइज गर्नेछौँ। के अरे फर्मुला युज गरेर हामीलाई अब क्वाड्रेटिक इक्वेसन दिएको हुन्छ अनि त्यसलाई हामी फर्मुला युज गरेर कसरी सल्भ गर्ने त्यही हेरौँ। एउटा क्वेसन छ यहाँ हामीसँग, जस्तै यहाँ क्वेसन छ x² + 3x + 2 = 0। अब यस्तो खालको क्वेसन छ भने हामी फर्मुला युज गरेर कसरी बनाउने हो। यहाँ हेर्नु, यो हाम्रो क्वाड्रेटिक इक्वेसन छ। त यसलाई हामी क्वाड्रेटिक इक्वेसन को जनरल फर्मसँग कम्पेयर गरिदिने, ax² + bx + c = 0। मतलब जुनसुकै क्वाड्रेटिक इक्वेसन जनरल यस्तोमा हुन्छ, यसमा सेटिस्फाई हुन्छ। ल कम्पेयर गर्दाखेरि comparing equation 1 with ax² + bx + c = 0। ल अब कम्पेयर गर्दाखेरि के आउँछ त, त्यहाँ हेर्नु ax² को ठाउँमा x² छ भनेपछि ax² = x स्क्वायर कट्यो, a = कति आयो भ्यालु 1 भनेपछि a = 1। त्यस्तै bx को ठाउँमा यहाँ के छ हाम्रो 3x भनेपछि bx = 3x, x क्यान्सल, b = 3, b को बेलामा आयो यहाँ 3 एन्ड c को ठाउँमा यहाँ के छ 2 एन्ड c = 2। अब हामी फर्मुला युज गरेर यसलाई सोल्भ गर्दिने। by using formula we have formula को के हुन्छ x = -b ± √b² - 4ac/2a। अब भ्यालु हामीले सबैको राखिदिने। x = b को भ्यालु कति छ 3 -3 ± √b² यानी 3a² - 4, a को ठाउँमा हाम्रो a को भ्यालु 1, त्यस्तै b को ठाउँमा के अरे a को ठाउँमा 1, c को ठाउँमा 2/2a, 2a को ठाउँमा 1 छ। ल x = -3 ± √3a² भनेको 9 - 4 2 जा 8/2 कति भयो। x = -3 ± √9 - 1 के अरे 1 आउँछ 1/2। x = -3 ± √1 1 हुन्छ 2। ल अब यहाँ हामीसँग दुईटा साइन छ, दुईटै साइन पाले लिने। टेकिङ पोजिटिभ साइन। ल अब पोजिटिभ साइन लिँदाखेरि के हुन्छ, x = -3 + 1/2, x = के हुनु भयो -3 + 1 -2/2, x = -1। again taking negative sign। ल अब नेगेटिभ साइन लिँदाखेरि के हुन्छ, x = -3 - 1/2 और x = -3 - 1 - 4/2 और x = आयो 4/2 - 2। therefore x = -1 और -2। यति भयो हाम्रो x को भ्यालु। अब यो भ्यालु हाम्रो ठीक छ कि छैन हामी टेस्ट गर्न पनि सक्छौं। ल x को ठाउँमा पहिला हामी -1 टेस्ट गरौँ। -1 यहाँ राख्दाखेरि के हुन जान्छ, -1 को स्क्वायर 1 अनि -1 3 -1 दा -3 अनि +2। तो क्या आउँछ 2 + 1 - 3 0 आयो, ठ्याक्कै सेटिस्फाई भयो।
अर्को अब -2 लिएर हामी टेस्ट गरौँ। -2 यहाँ राख्दाखेरि -2 को स्क्वायर के हुन गयो 4 अनि प्लस माइनस 3 to the 6 -6 plus 2 इक्वल टू क्या आउँछ 4 plus 2 6 minus 6 0 दुईटै सेटिस्फाई भयो भनेपछि हाम्रो दुईटै एन्सर ठीक छ। ल अब यस्तो खालको क्वाड्रेटिक इक्वेसन छ भने सोल्भ गर्दाखेरि सबभन्दा पहिला योसँग कम्पेयर गरिदिनु होला अनि कम्पेयर गर्दाखेरि a b c को भ्यालु आउँछ अनि फर्मुला राखेर यसरी सोल्भ गर्दिनु। अब हामीले जुनसुकै क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्न सक्छौं। फर्स्टमा हामी के सिक्यौ भनेपछि फ्याक्टराइजेसन मेथड, सेकेन्डमा हामी सिक्यौ कम्प्लिटिङ स्क्वायर मेथड, त्यसपछि हाम्रो थर्डमा आयो बाइ युजिङ फर्मुला, जसमा हामीले फ्याक्टराइजेसन मेथडले जुनसुकै क्वाड्रेटिक इक्वेसन सोल्भ गर्न सक्दैनौं, तर कम्प्लिटिङ स्क्वायर मेथड र बाइ फर्मुला हामी जस्तो सुकै क्वाड्रेटिक इक्वेसन दिए पनि हामी सोल्भ गर्न सक्छौं। फर्मुला त हाम्रो कम्प्लिटिङ स्क्वायरबाट नै आएको हो भनेपछि फर्मुलाबाट हुने कम्प्लिटिङ स्क्वायरबाट किन हुँदैन, मजाले हुन्छ। ल अब अर्को इक्वेसन हेर्ने। ल अब हामीलाई यस्तो खालको क्वेसन दिएको छ भने कसरी गर्ने फर्मुला मेथडले। अब किनभने हामीले फर्मुलाले गर्दाखेरि ax² + bx + c = 0 सँग कम्पेयर गर्छौं। यसलाई हामी कसरी योसँग कम्पेयर गर्न सक्छौं भनेपछि हेर्नु यो इजी छ। यसलाई पनि हामी यस्तो फर्ममा पहिला सोल्भ गरेर ल्याउने। ल यसलाई अब सोल्भ गर्दा के हुन जान्छ 3x² - 5x + 6 = यो हुन्छ हाम्रो 2x² + 3 to the 6। ल अब यो दुईटैलाई यो साइड ल्याइदिनु 3x² - 2x² x² त्यसपछि -5x है +6 + 6 यो कटिहाल्यो = 0। अब यहाँबाट तपाईहरुलाई आइहाल्छ। ल यहाँबाट आफै गर्नु। त्यसपछि यस्तो खालको पनि गर्न हामी सक्छौं 4x ले 4x² + 7 for the 28x + 10 = 2x² + 5 to the 10 10 10 cancel। अब कति आयो त 4x² - 2x² 2x² + 28 x = 0 और 2 2 कमन आउँछ x² + 14x = 0 x² + 14x = 0। अब यहाँबाट तपाईहरु आफै गर्नु होला, यहाँबाट गर्न सक्नुहुन्छ। फर्मुला युज गर्नु अनि बनाइदिनु। यस्तो खालको प्रब्लम छ भने हामी यसरी गर्न सक्छौं। ल अब कुनै कुनै यस्तो हुन्छ जस्तै यहाँ छ हामीले दिएको एउटा x/3 + y के 2 x/3 + 2/x = 7/3। अब यसलाई के गर्ने यसलाई पनि त्यस्तै हो, यो र यो मिल्छ, एक ठाउँ गरेर गर्दा पनि हुन्छ नत्र यो दुईटालाई एलसीएम लिएर गर्दा पनि हुन्छ, तर यो र यो मिल्छ सजिलो हुन्छ। x/3 - 7/3 भयो -2/x। क्लियर हुनु? यसले यता ल्याएको त माइनस, यसले यता ल्याएको माइनस भयो। दुईटैको डिनोमिनेटर सेम छ, माथि x - 7/3 यहाँ -2/x। अब क्रस मल्टिप्लाई गरिदिने x लिएर यसलाई हुन्छ x लिएर हुँदाखेरि x² अनि -7x। त्यसपछि 3 लिएर यसलाई हुन्छ भनेपछि 3 to the 6 -6 और x² - 7x + 6 = 0। अब यहाँबाट हामीले योसँग कम्पेयर गर्दिने अनि त्यसपछि गर्ने। अब यहाँबाट तपाईहरु गर्न सक्नुहुन्छ। यस्तो खालको छ भने यसरी गर्ने। ल अब अर्को चाहिँ यहाँ 2x
plus x plus 3 upon 2x minus 7 equal to 2x minus 1 upon x minus 3. यसलाई अब कसरी गर्ने त पहिला हामीले क्रस मल्टिप्लाई गर्छौं 2x minus 7 times 2x minus 1 equal to x plus 3 times x minus 3. यो लिएर यसलाई हुन्छ यो लिएर यसलाई अब मल्टिप्लाई गर्दाखेरि 2x लिएर पहिला दुईटैमा गर्दिनु त 2x लिएर 4x² minus 2x 2 to the 4 x square minus 2 minus 2x on the 2x minus our 7 लिएर minus 7 to the 14x 7 to the 14 and you x को x minus minus plus 7 on the 7 2x square okay 4x square minus 2x त्यसपछि 7 लिएर minus 14x minus minus plus 7 equal to x plus 3 x minus 3 a minus b times a plus b मा गयो भनेपछि x square minus 9 भयो ल अब यो x square यता घटेर 3x square minus 14 अनि 2 4 to 6 16x त्यसपछि यो यता गएर प्लस भयो प्लस 9 plus 7 16 equal to 0 अब यसलाई कम्पेयर गर्दिने योसँग अनि गर्नु होला यहाँबाट भइहाल्छ यदि छ 3x square minus 16x अनि 9 plus 7 16 त्यसपछि अर्को अब कस्तो खालको हुन्छ भनेपछि यहाँ हेर्नु x plus 3 upon x plus 2 plus x minus 3 upon x minus 2 equal to 2x minus 3 upon x minus 1 अब यसको खालकोलाई कसरी गर्ने त्यहाँ यो पनि इजी छ यसलाई पनि पहिला हामी सोल्भ गरेर यस्तै फर्ममा ल्याउने हो त्यसपछि कम्पेयर गरेर फर्मुलामा लगाउने त्यहाँ दुईटैको एलसीएम के हुन जान्छ x plus 2 times x minus 2 क्लियर अब यो ले डिवाइड गर्दा यसमा यो र यो कट्छ यति हुन्छ भनेपछि x minus 2 times x plus 3 है पनि कति हुन गयो त यो x minus 2 अनि x plus 3 अब यो प्लस को प्लस अब हाम्रो यो x minus 2 कट्छ x plus 2 ले यसलाई मल्टिप्लाई हुन्छ त x plus 2 times x minus 3 हुन गयो ठीक छ ल यति भयो इक्वल टु 2x minus 3 upon x minus 1 हामी यो दुईटैलाई एलसीएम लिएको त यो ले डिवाइड गर्दा यो र यो कट्यो यो ले यसलाई मल्टिप्लाई हुन्छ त्यसैगरी यसमा हाम्रो यो र यो कट्छ यो ले मल्टिप्लाई हुन्छ ल अब सोल्भ गर्ने यो दुईटै मल्टिप्लाई गर्दाखेरि x स्क्वायर अनि 3 अनि प्लस minus 2 3 बाट minus 2 घटाउँदा 1 1x यानी x minus 3 to the 6 मल्टिप्लाई गर्दा यति आउँछ प्लस यो दुईटैले मल्टिप्लाई गर्दा x अनि x स्क्वायर अनि minus 3 अनि प्लस 2 एड गर्दाखेरि minus 1 यानी minus 1x यानी x अनि 3 to the 6 minus 6 upon यो दुईटैको मल्टिप्लाई a plus b a minus b को टाइम्स मा जान्छ के रे फर्मुलामा जान्छ a plus b times a minus b यानी a स्क्वायर x स्क्वायर minus 2 स्क्वायर भनेको 4 equal to 2x minus 3 upon x minus 1 और अब कति आयो त हाम्रो यहाँ minus x plus x cancel x square 2x square minus 6 12 upon x square minus 4 equal to 2x minus 3 upon
x minus 1 ल अब यसमा हाम्रो कति ओ सरी 6 6 12 हुन्छ 6 6 अनि 6 12 हो अब यसलाई हामी सोल्भ गर्दाखेरि यो लिएर यसलाई मल्टिप्लाई हुन्छ x minus 1 times 2x square minus 2 equal to यो लिएर यसलाई हुन्छ 2x minus 3 times x square minus 4 लो अब सोल्भ गरिदिने x लिएर के हुन जान्छ 2x cube minus 12x x को काम सिद्ध्यो 2x cube minus 12x अब -1 लिएर minus 2x square minus minus plus 12 equal to अब यो लिएर यसलाई गर्दा 2x र x square x cube minus 4 to the 8x त्यसपछि -3 लिएर -3x square minus minus plus 4 3 the 12 यति भयो 2x लिएर कति भयो 2x cube 4 to the 8x अनि -3x square minus minus plus यति अब हाम्रो 2x cube क्यान्सल ल अब यो 3x square ले यता ल्याउँदाखेरि के हुन जान्छ प्लस 3x square plus अनि -2x square x square भयो क्लियर त्यसपछि यो -8x यो साइड ल्याउँदाखेरि प्लस 8x हुन्छ -12x plus 8x -4x अब हाम्रो 12 पनि क्यान्सल यति इक्वल टु 0 अब यहाँ देखि यससँग कम्पेयर गर्दिनु अनि बढाइदिनु ल अब मलाई लाग्छ यस्तो खालको प्रब्लम तपाईहरु इजी तरिकाले बनाउन सक्नुहुन्छ अब हाम्रो यहाँ एक्सरसाइजमा एउटा के रे वर्ड प्रब्लम पनि दिएको छ त्यो पनि म एउटा सिकाइदिन्छु अनि त्यहाँदेखि आफै गर्नु ल अब यो पछि वर्ड प्रब्लम एउटा हेर्नु ल अब हाम्रो यहाँ वर्ड प्रब्लम के छ भनेपछि क्वेशन नम्बर 4 मा a number the sum of two number is 16 and their product is 63 ल दुईटा नम्बर को सम 16 छ त हामीले लेट गर्दिने लेट x be a number let x be a number then the other number will be दुईटै नम्बर को सम कति छ 16 एउटा x भयो भने हैन दुईटा नम्बर छ त्यो एउटा x मैले माने दुईटैको सम 16 छ भनेपछि अर्को के हुन्छ 16 minus x be a number then the other number will be 16 minus x यदि भयो according to the question ल अब क्वेशन ले के भनेछ and their product is 63 अब यो दुईटैको प्रोडक्ट 63 छ भनेपछि x times 16 minus x equal to 63 अब सोल्भ गर्दिने 16x minus x into x square equal to 63 अब यो दुईटैलाई अर्को साइड लगिदिनु त कति हुन गयो x square minus 16x plus 63 equal to 0 अब solve this problem by using any method अब यहाँ भनेको छ कुनै पनि मेथडले सोल्भ गर्दा
हुन्छ। यहाँ कुनै अब कुनै मेथडले सल्भ गर्दा हुन्छ। हाम्रो कतिले जान्छ फ्याक्टराइजेसन मेथडले गर्दिदा पनि हुन्छ। x² माइनस 9x माइनस 7x 9 प्लस 7 16 9 7 जा 63 0। अब x कमन आयो x माइनस 9 माइनस 7 कमन आउँछ x माइनस 9 इक्वल टू 0 x माइनस 9 टाइम्स x माइनस 7 इक्वल टू 0 और x इक्वल टू कति आंसर आयो 7 और 9 यति भयो हाम्रो आंसर। अब हाम्रो ठीक छ कि छैन 7 प्लस 9 16 म्याच गर्यो 9 7 जा 63 हाम्रो आंसर ठीक छ। अब अर्को क्वेशन यहाँ भनेको छ द सम अफ द एज अफ फादर एन्ड सन इज 36 भनेपछि सन को एज x लेट गरिदिनु त फादर को एज भइहाल्यो 36 माइनस x अनि तिनीहरुको प्रोडक्ट दिएकै छ यही अनुसार। त्यसपछि भनेछ फाइन्ड द लेन्थ एन्ड ब्रेथ अफ अ रेक्टेंगल प्लॉट whose area is 660 स्क्वायर मिटर एन्ड पेरिमिटर भनेपछि लेन्थ ब्रेथ ल यहाँ l मान दिनु लेन्थ अर्को b the 2 times of l plus b equal to perimeter 104 आयो l plus b equal to 2 लिएर डिवाइड गर्दा कति हुन्छ 52 और l equal to 52 minus b भयो। यो लेन्थ भयो कि अनि ब्रेथ भयो b लेंथ इक्वल टू 52 माइनस b सपोज गरिदिने एंड ब्रेथ इक्वल टू b एरिया इक्वल टू के हुन्छ l इन्टु b l हाम्रो कति छ 52 माइनस b b को b छ एरिया यहाँ दिएकै छ हामीलाई 660 और मल्टिप्लाई गर्दा 52b माइनस b स्क्वायर माइनस 52b प्लस 660 इक्वल टू 0। अब यसलाई सोल्भ गरिदिनु b को भ्यालु आउँछ b को भ्यालु यहाँ राख्दिने l पनि आयो यसरी गर्नु होला। ल अब आजदेखि हाम्रो क्वाड्रेटिक इक्वेसन पनि सिद्धियो। अब भोलिदेखि हामी पढ्ने छौं सिम्पल इनइक्वालिटी। आजलाई हामी यति राख्ने। अब योसँग रिलेटेड जति होमवर्क छ म सबै होमवर्क दिन्छु। हाम्रो इजी थियो क्वाड्रेटिक इक्वेसन पनि। ल अब होमवर्क ल तपाईहरुको भोलिको होमवर्क यो सबै भयो क्वेशन नम्बर 3 को सबै र क्वेशन नम्बर 4 को पनि। क्वेशन नम्बर 3 र 4 होमवर्क भयो। यति चाहिँ हाम्रो होमवर्क छ। क्वेशन नंबर 3 को लगभग जुन डिफिकल्ट थियो त्यो मैले बनाइदिए अनि क्वेशन नंबर 4 को पनि कन्सेप्ट दिए। बाँकी चाहिँ आफै बनाउनु होला। ल अब आजलाई यति राख्ने। भोलिदेखि अब नयाँ पढ्ने। थ्यांक यू।